मिडिया यो छोडदिनुस् भाउजू चाहिँ आउनुस् हैन यहाँ अब के गर्नु पर्छ कसो गर्नु पर्छ अब यहाँ गरिन्छ यो भिडियो बनाइराख्ने यत्ता उति जेपाते बोल्ने हैन चाहिने नचाहिने बोल्ने यो कुराहरु चाहिँ अब छोडदिनुस् अब हक अधिकार त हामीले अब दिलाइदि हाल्छौ नि जसरी भए पनि पाँच दिन अब यस्तो बदनाम भइसक्यो अब भनेर भन्नुहुन्छ दाइले पनि हिजो अब पकेटमा हेर्दा त मेटा सिट रहेछ आएर बसेको भए के हुन्थ्यो त नि हुने नै केही हुने नै थिएन दर्शक महानुभावहरू नमस्कार अहिले चाहिँ हामी हरि उदासीको पुर्खेउली घर भीमढुङ्गा बस पार्कभन्दा लगभग एक किलोमिटर ओह्रा छौँ जहाँ हरि उदासी जन्मिनु भएको अहिले तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ दाई हरि उदासी विवादमा एकदम पारिवारिक विवादमा आइसक्नु भएपछि उहाँको काहीँलो भाइ हाम्रो फ्रेममा देखिराख्नु भएको छ स्वागत छ हजुरलाई हस् हजुरको नाम भनिदिनुहोस् न मेरो राम हो राम रामजी जस्तै हजुरको दाई हरि उदासी अहिले विवादित बन्नुभएको छ पारिवारिक विषयमा अनि विभिन्न सामाजिक सञ्जालमा टिक्का टिप्पणीहरू भइरहेछ हरि उदासी यस्तो उस्तो भन्ने टिक्का टिप्पणीहरू भइरहेछ अनि घरमा चाहिँ कस्तो छ तपाईँहरूको माहौल घर परिवारमा चाहिँ घर परिवारमा अब भन्नुपर्दा अब भाउजूले नै अब यस्तो गर्न आउने थियो अब युट्युबहरूले पनि अब खोइ अब मिलो मत्तोमा हो कि के अरेको हो जुदाउने र बजाउने होइन त्यस्तो मान्छेको चाहिँ तासनास नै हुने गरी चाहिँ पारिवारिकको जिन्दगी चाहिँ मान्छेले त्यस्तो गर्न नहुने थियो अब सिधै अब हामीबाट आएर चाहिँ अब होइन कुरा गर्नु पर्थ्यो मलाई चाहिँ ल यस्तो गरिदिनु पऱ्यो अब होइन अब हक अधिकार त हामीले अब दिलाइदि हाल्थ्यौँ नि जसरी भए पनि अब यस्तो भन्यो त अब यो यस्तो समस्या भन्ने त अब खोज्दै गयो भने लाखौँमा भेट्छ होइन त्यो लाखौँमा भेट्छ अनि यस्तो जुदाउने र बजाउने काम भयो कि बदनाम भयो कि यस्तो बदनाम गर्न नहुने थियो अब खोइ अब के भन्ने जहाँ परिवारमा हरि उदासीजी अनि सविता भट्टराईजी हुनुहुन्छ हिजो डिप्रेसनमा गयौँ हामीले सुसाइड जस्तो पनि गर्नुपर्ने अवस्थामा पुग्यौँ भन्नुभएको छ के छ हिजोको वास्तविकता उहाँहरू अब खोइ भाउजू पनि अब पाँच दिन अब यस्तो बदनाम भइसक्यो अब भनेर भन्नुहुन्छ दाइले पनि हिजो अब पकेटमा हेर्दा त मेटा सिट रहेछ अब उहाँले अब मैले देखेर अब के हो दाइ भनेर यस्तो पकेटमा गर्दा मेटा सिट रहेछ मैले हिजै फाल्दिएँ ए यस्तो गर्नुहुन्छ मरेर मात्र समस्याको के हल हुने त होइन नि होइन आफूले अब ऊ गरेर देखाउनु पर्छ अब त्यो कारणले मर्नु हुँदैन भोलि बदनाम भयो जसको पनि हुन्छ नि त होइन खोज्दै जाँदा अब तपाईँको अब यस्तरी आयो तपाईँ भोलि अब समस्याको हल कसरी हुन्छ त्यो गर्ने हिसाबमा लाग्नुपर्छ यसरी मरेर मात्र समस्याको के हुँदैन भनेर हामीले ऊ गऱ्यौँ भोलि चाहिँ यदि अब तलमाथि भयो भने अब को जिम्मेवारी त नि अब यो पत्रकारलाई कानुन लाग्दैन युट्युबलाई कानुन लाग्छ कि लाग्दैन भन्नुहोस् त भोलि तलमाथि हो भने अब आफै अब विचार गर्नुहोस् होइन अब हिजो अब त्यो को त्यो के हो उहाँलाई होइन अब मैले फोन गरेर अब यस्तो गर्न हुने थियो यहाँ भनेको अब यो सानोतिनो हाम्रो त यो नेपाल अब हाम्रो ठाउँ भनेको एउटा देश भनेको त घर हो नि त घरभित्र अब कसरी चाहिँ अब मिलाएर हुन्छ कि कसरी राख्ने जानु न बरु लिपु लेखतिर जानु न त्यहाँ त्यस्तो चाहिँ मान्छेले चाहिँ ऊ हडपिरहेछ त्यस्तो गरिरहेछ जान सक्नुहुन्छ तपाईँ जानुहोस् हामी पनि आउँछु होइन सयौँको सङ्ख्यामा आउँछ लाखौँ हुन्छ त्यसपछि गर्दा गर्दा भनेको म जान्छु हामी जान पर्ला भन्छ त्यहाँ जान सक्छ त यो सानोतिनो यस्तो मामलामा अब मान्छेको बदनामै गरेर अब गर्ने त होइन नि ठुलै चाहिँ न्युज बनाउनु न अन्तर्राष्ट्रियमा जाने सक्ने गरी बनाउनुहोस् न होइन तातो गोली खाना हामी पनि तयार छु त्यो अगाडि तयार छ क्यामेरा लिएर जान तिनीहरू जति पनि छन् अहिले हामी पनि ज्यानको बाजी लगाएर जान्छु हामी जस्तै पारिवारिक कुरामा दाजुभाइ बिच जस्तै दिदीबहिनी र दाजुभाइको बिचमा जस्तै दाईको समस्या भाइलाई थाहा हुन्छ होइन भाइको समस्या दाईलाई थाहा हुन्छ तपाईँ भाइ पर्नुभयो जुन प्रतिमा तामाङसँग विवाह गर्नुहुँदा चाहिँ हरि उदासीले अहिले जुन विवादमा छ सविता भट्टराईसँग सविता भट्टराई पहिलो कि प्रतिमा तामाङ पहिलो भन्ने तपाईँलाई वास्तविक थाहा भएको चाहिँ के हो भनिदिनुहोस् न रामजी वास्तविक त अब उहाँ अब उहाँको अब अफेयर पनि चलिरहेको थियो पहिलादेखि अनि उहाँहरू अब
living relation ma chai hununthyo ani pachhi sabita bhatrai sanga ki pratima tama chha sabita bhatrai sabita bhatrai sanga chai pahilai dekhi living ma hununthyo living together ma nau hajur hajur प्रतिमा तामाङ चाहिँ कसरी पछि आउनु भयो अथवा सविता भट्टराई भन्दा नि पहिला आउनु भयो के हो खासमा अब उहाँ अब कामको सिलसिलामा अब पुग्दा खेरि उहाँको अब हैन नुवाकोट भन्नुभयो नुवाकोटतिर पुग्नु भयो होला अब भेटघाट भयो अब हैन अनि अब प्रेम बस्यो होला अनि पछि अनि उहाँले अनि अब उहाँको अगाडि अब लिभिङ अब चलदै थियो अनि उहाँ गएर भेटेर चाहिँ अनि उहाँसँग अनि सम्बन्ध गाँस्नु भयो होला ए अनि घरमा लिएर आउनु भयो कि भएन घरमा चाहिँ दुई तिन वर्षपछि चाहिँ अब आयो समग्रमा भन्दाखेरि प्रतिमा तामाङले आफ्नो जुन घर परिवारप्रति गर्नुहुने व्यवहार के कस्तो थियो तपाईँहरूको अनुभवमा चाहिँ घर परिवार त अब बोलीचाली त अब त्यस्तै हो कुनै बेला राम्रो कुनै बेला त अब एकदम चाहिँ अब अलि स्वभावै अर्कै अब दाइसँग नि अब झगडा त अब परिराख्थ्यो अब आर्थिक समस्याले हो कि त्यो त अब होइन अब सबैले पर्छ नि आर्थिक समस्या त अब भइरहेको छ होइन अब त्यही कारणले चाहिँ घरमा चाहिँ घराइसी झगडा चाहिँ गरिरहनुहुन्थ्यो परिराख्थ्यो मैले पनि अब एकचोटि छुट्टाएको छ उता पान्धारामा गएको थिएँ त्यहाँ उहाँहरू बस्नुहुन्थ्यो अनि त्यहाँ चाहिँ एकदम झगडा पऱ्यो ए हान्नान मैले धेरै छुट्टाइ भाउजूलाई नि सम्झाउँदा अब खोइ अब लाग्दैन अब कति भनिसक्यो कति के हो गरिसक्यो जुन कुरा अब पक्कै पनि हरि उदासीजीले ल्याउनु भएपछि उहाँको श्रीमती छोराहरू भइसकेपछि होइन लालन पालन त गर्दै आउनुभएको थियो होला पछिल्लो समय तर त्यो गरिरहँदा पनि चाहिँ असन्तुष्टि यसरी व्यक्त गरेर मिडियामा आउनु कारण के जस्तो लाग्छ तपाईँलाई रामजी अब यस्तो त उहाँले अब खोइ अब चौबिसै घन्टा अब सँगै बसिरहने कुरा त हुँदैन उहाँको होइन आफ्नो कामधाम पनि गर्न पऱ्यो अब त्यही कारणले चाहिँ होला अब उहीँसँग अब हिँडिरहने अब दुईजना पछि पछि सँगै हिँडिरहने त अब हुँदैन नि अब त्यही सँगै नभएर हो कि जस्तो लाग्छ तर यत्तिका वर्ष आउनु भएन अचानक फेरि यत्तिका वर्षपछि मिडियामा आउँदाखेरि तपाईँहरूलाई केही शङ्का छ कि शङ्का भन्दा नि अब शङ्का त अब यस्तो अब त्यो मिडियाले नि अब दाइको अब सायद अब बदनाम पनि गर्नलाई हुनसक्छ अब अस्ति नै अब के मागेको छ के फालेको होइन त्यो अब दृश्यहरू हामीले देख्यौँ अब बदनाम नै गर्नको लागि पनि आएको हो त्यो सविता भट्टराई जुन अहिले हरि उदासीजीसँगै हिँड्नुहुन्छ होइन उहाँ चाहिँ घरमा आउनु भएको छ कि छैन तपाईँहरूको घरमा जुन यो पुर्ख्यौली घरमा आउने जाने कस्तो आइराख्नुहुन्छ आइराख्नुहुन्छ उहाँसँग चाहिँ कस्तो छ पारिवारिक सम्बन्ध तपाईँहरूको पारिवारिक सम्बन्ध राम्रै छ अहिलेसम्म कहिलेकाहीँ आउनुहुन्छ चाडबाडमा आउनुहुन्छ त्यस्तो घरैसी झगडाहरू त्यस्तो देखेको छैन अब पक्कै पनि कानुनी रूपमै जाने भइसक्नु भएको छ प्रतिमा तामाङ हिजो मात्रै एउटा कार्यालयमा आएर बाबुहरूको जन्म दर्ता सम्बन्धी पनि कुराहरू आछ अरे अब पक्कै पनि अब इच्छाले त परिवारले स्वीकार्छ स्वेच्छाले भाउजू स्वीकार्नुहुन्छ कि के गर्नुहुन्छ अब स्वीकार्न त अब आफ्नो भाउजू हो स्वीकारिन थियो अब उहाँले अब 81 चाहिँ मिडियामा गएर अब त्यसपछि त बर्बादै बदनामै भयो कि यो चाहिँदैन उहाँले त्यही सोचेर त गर्नुभयो नि यो घर परिवारै चाहिँदैन अब म तोडिदिन्छु भनेर त 81 चाहिँ मिडियामा जानुभयो नि अब उता पनि अब मन्जुरी नभए त अब ओडामा पनि अब कसरी मन्जुरी नि चाहियो नि त होइन मन्जुरी नभए उहाँको एकलौटी हिसाबमा मात्र त भोलि कसले चाहिँ बनाउँछ त्यहाँ भोलि कसले दर्ता गरिदिन्छ होइन त्यही कारणले अब दर्ता गर्न नि अब खोइ अब बच्चाहरूको चाहिँ अब हामीले अब गरिदिनु पर्छ उहाँ सिधै आउनुभयो भए त उहाँको नि गरिदिनु पर्थ्यो यदि बाहिर नल्याइकन आउनुभयो भए हामीले गर्ने एकदम कर्तव्य हुन्थ्यो अब भोलि अब जसले यो चाहिँ समस्या उठायो अब त्यसले त गर्दिने होइन नि पक्कै पनि नियम कानुन छ नि त नि यार यत्रो सिधै अब नियम कानुन छ जानुपर्ने अब बरु त्यहाँ गएको भए पनि अब केही त हुन्थ्यो नि बाहिर आइसक्यो अब चाहिँ अब खोइ अब गाह्रै छ अब ल मानौँ हरि उदासीजीले हेर्न भ्याउनु भएन अरे होइन आर्थिक समस्या लकडाउनको कारण विभिन्न समस्याहरू छ अरे तर ती समस्याहरू भइरहँदाखेरि दाइले हेरेन भनेर चाहिँ घर परिवारमा फोन गर्नुभयो उहाँले गर्नुभएकै छैन नआउनु भएको लगभग 2 वर्ष भइसक्यो अब गाउँ त्यस्तै समस्या पऱ्यो घरमा आएर चाहिँ केही समय चाहिँ बस्न त सकिन्थ्यो नि पहिला त आउनु भएको थियो 2-3 महिना नि बस्नु भएको थियो क्यारे होइन अनि अहिले त्यस्तो समस्या आउँदा आउनु पर्थ्यो नि त नि केही समय बस्नुहुन्थ्यो
अनि त्यहाँ 81 चाहिँ उता गएर चाहिँ त्यस्तो गर्दा चाहिँ अब गाह्रो भयो के धेरै नै गाह्रो अब दाइलाई कति सम्झाउने अब हैन दाइ अब खै अब म त बाँच्दिन होला भन्नुहुन्छ अब त्यस्तरी मान्छेलाई चाहिँ अनि मान्छेको आत्मै मर्ने तालले चाहिँ त्यस्तो उ गर्न त भएन नि मानवताको हिसाबमा पनि जस्तै दाइले नहेर्नु भा भए परिवारमा हामीलाई पनि सम्पर्क गर्नु भा भए हैन यी त्यसरी भोकै नै भा भए हामी पनि ल्याएर पाल्थ्यौ भन्ने चाहिँ तपाईहरुलाई थियो अनि आफ्नै परिवार त हो नि त्यो आफ्नै परिवार भित्रको हैन त अनि गरिन्थ्यो नि केही समय हुन्थ्यो अनि दाइको पनि अब समस्या अब उ नउन्जेल अनि आएर बसेको भए के हुन्थ्यो त नि हुने नै केही हुने नै थिएन त्यस्तो आफै गइन्थ्यो अब दाइले अब दाई उ भए पनि दाइले बोलाएर चाहिँ आफूले के गर्नुपर्ने ओडातिर नि गरिन सकिन्थ्यो नि त पक्कै पनि हरि उदासी एकजना समाजमा चिनिसक्नुभएको व्यक्ति हुनुभएको हिसाबले पक्कै पनि आफ्नो जुन पारिवारिक मामिला समाधान गर्नुहुनेछ नै होला अन्तिममा जस्तै अब हरि उदासीको विषयलाई लिएर विभिन्न व्यक्ति व्यक्तित्वहरूले एक किसिमको फन्डा मचाइरहेको छ नि बोलिरहेको छ नि के भन्नुहुन्छ तपाईँ यस विषयमा अब तपाईँहरू यो यदर उदर खिच्ने पछि पछि लाग्ने कति चाहिँ गर्नुहुन्छ एक महिना गर्नुहुन्छ दुई महिना वर्षौँ त गर्न सक्नु हुँदैन नि मान्छेले चाहिँ त्यहाँ के हो नै गर्दैन भने तपाईँहरू पछि पछि त लागिरहन सक्नु हुँदैन नि आउनुहोस् मिडिया यो छोडिदिनुहोस् भाउजू चाहिँ आउनुहोस् होइन यहाँ अब के गर्नुपर्छ कसो गर्नुपर्छ अब यहाँ गरिन्छ यो भिडियो बनाइरहने यताउति जेप्पा यतै बोल्ने होइन चाहिने नचाहिने बोल्ने यो कुराहरू चाहिँ अब छोडिदिनुहोस् भाउजूलाई घरमा आउनुहोस् जे जसरी हो समस्याको समाधान निकालौँ कसरी हुन्छ भन्नुहुन्छ कसरी हुन्छ अब हल त गरेला नि समस्याको हल त हुन्छ होइन मान्छेसँग गल्ती अब मान्छेबाटै त हो गल्ती हुने अनि गल्ती त अब स्वीकार्न पर्छ अब होइन कानुनी रूपमा जानुपर्छ अब त्यही कारणले यो चाहिँ छोडिदिनुहोस् यो यताउति धाउने चाहिँ पक्कै पनि दर्शक महानुभावहरू यहाँ जुन भिडियोहरू बनिरहँदाखेरि कसैको जातमाथि गाली गरिएको छ कसैको वर्णमाथि गाली गरिएको छ कसैको पेसामाथि यी कुराहरू चाहिँ पक्कै पनि तपाईँहरूदेखि पनि नहोस् मान्छेको जस्तो चरित्र हुन्छ त्यहाँनिर बरु कमेन्ट गरौँ जातमा कमेन्ट नगरौँ होइन वर्णमा कमेन्ट नगरौँ भन्छौँ हामी पनि तपाईँलाई समय दिनु धेरै धेरै धन्यवाद हस् धन्यवाद